बेचबिखन गर्न नपाउने गरी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई भूमि सम्बन्धी ऐन 2021 को दफा 12 बमोजिम हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न स्वीकृति दिने भनी निर्णय भएको देखिन्छ। त्यसरी विधेयक समितिमा पेश गर्ने गरी निर्णय हुनु अगाडि नै मिति 2066-9-22 को मन्त्री परिषदको निर्णयले उद्योग प्रतिष्ठानलाई अधिकतम हदबन्दीभन्दा बढी जग्गा राख्न छुट दिने सम्बन्धी कार्यनीति 2062 स्थगन गरिएकोमा प्रतिवादी कम्पनीको तर्फबाट पुनः मिति 2066-11-17 सत्रमा भूमि सुधार तथा व्यवस्था मन्त्रालयको मन्त्री समक्ष हदबन्दीभन्दा बढी जग्गा सट्टापट्टा र बिक्री गरी पाऊँ भनी निवेदन दिएकोमा सो कम्पनीले माग गरे बमोजिम जग्गा बेचबिखन र सट्टापट्टा गर्ने तत्कालीन प्रधानमन्त्री प्रतिवादी माधव कुमार नेपालबाट प्रस्ताव ल्याउन मौखिक निर्देशन भएकोले मन्त्री परिषदमा प्रस्ताव पेश भएको भन्ने देखिएको र मिति 2066-12-6 मा मन्त्री परिषदबाट बिक्री हुने जग्गाबाट प्राप्त रकम बराबरको जग्गा जुन प्रयोजनका लागि खरिद गरिएको हो सोही प्रयोजनमा मात्र प्रयोग हुने तथा विधेयक समितिको निर्णयको अधीनमा रहने गरी अरू प्रस्तावमा लेखिए बमोजिम गर्ने भनी निर्णय भएको देखियो। यसरी मन्त्री परिषदबाट भएको निर्णय सम्बन्धित मालपोत कार्यालय काभ्रेपलाञ्चोक मार्फत कार्यान्वयन भई प्रतिवादी कम्पनीले खरिद गरेको हदबन्दीभन्दा माथिको जग्गा तह तह प्लट मिलान र कित्ताकाण्ड भई अनेकौं व्यक्ति विशेषको नाममा खरिद बिक्री भई गएकोमा जग्गा बिक्रीबाट प्राप्त रकम हदबन्दी छुट सम्बन्धी प्रयोजनमा प्रयोग गरिएको भन्ने समेत खुल्न नसकेको प्रचलित भूमि सम्बन्धी ऐन 2021 को दफा 12 बमोजिम हदबन्दी छुट प्राप्त गर्न सक्ने उद्योग प्रतिष्ठान वा संस्था अन्तर्गत प्रतिवादी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नपर्ने भन्ने भूमि सुधार तथा व्यवस्था मन्त्रालयको ऐन नियम परामर्श शाखाको राय समेतबाट देखिन्छ। सो कम्पनीलाई हदबन्दीभन्दा बढी जग्गा खरिद गर्ने र खरिद गरेको जग्गाहरू जुन प्रयोजनका लागि खरिद गरिएको हो त्यसमा प्रयोग नगर्दै अन्य व्यक्ति विशेषलाई बिक्री वितरण गर्न पाउने गरी प्रतिवादी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा बसेको मन्त्री परिषदले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने हुनाले प्रतिवादी माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष र आज यस अदालत समक्ष गरेको बयान उजुरी बेहोरा निज प्रतिवादीको अध्यक्षतामा रहेको मन्त्री परिषदको निर्णय समेतका आधारमा प्रतिवादी कम्पनीले हदबन्दीभन्दा बढी जग्गा खरिद गरेकोमा जुन प्रयोजनका लागि हदबन्दी छुट दिने निर्णय भएको हो सो प्रयोजनमा उपयोग नगरी उक्त जग्गा बिक्री वितरण गर्ने अनुमति भए अनुसार नै सो जग्गा तह तह कित्ताकाट गरी बिक्री वितरण गरेको देखिएको साथै त्रिलोचन उप्रेती र मिनेन्द्र रिजाल समेतले अनुसन्धानको क्रममा गरेको बयान कागज समेतका तत्काल प्राप्त प्रमाण र उल्लेखित तथ्यहरूबाट प्रतिवादी माधव कुमार नेपालको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्था विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि नगदै रु 35 लाख वा सो बराबरको बैंक जमानत लिई तारिखमा राख्नु उल्लेखित माग गरिएको धरौटी रकम वा बैंक जमानत दिन नसके विशेष अदालत नियमावली 2080 को नियम 30 को उपनियम 2 बमोजिम निज प्रतिवादीलाई थुनुवा बुर्जी दिई थुनामा राख्न सम्बन्धित कारागार कार्यालयमा पठाइदिनु। यो आज भएको आदेश यहाँहरु समक्ष प्रस्तुत गरिएको छु।